गुफाथुम्कीको भिडियो लिएर उपस्थित भइसकेका छौँ र गुफाथुम्की त्यो माथिल्लो डाँडा माथिको डाँडा त्यहाँ चाहिँ पहिला लामा गुफा बसेको हुनाले गर्दाखेरि यो पहाडकै नामै गुफाथुम्की बस्न गएछ र अति नै सुन्दर वातावरणमा सजिएको सानो सानो डाँडाहरू खोल्साहरू र साथसाथै भन्नुपर्दाखेरि अझै मनमोहक बनाउने चाहिँ त्यो सानो सानो डाँडामा चियाको बुट्टाहरू अति नै राम्रो लाग्यो। आज म पनि भ्रमण गरिरहेको छु। हेर्नुहोस् त्यो डाँडाहरू आज दिन राम्रो भएको भए कति राम्रो देख्थ्यो होला, तर दिन खराब भएको कारणले गर्दाखेरि धेरै टाढासम्म देख्न सकिएन। तैपनि मलाई त राम्रो लाग्यो। भन्दा भन्दै हामी पोखरीको छेउ पुगिसके। यो चाहिँ तल्लो पोखरी रहेछ, सानो पोखरी। मलाई त लागेको थियो कि यो मात्रै रहेछ पोखरी भन्ने जस्तो लागेको थियो, तर होइन रहेछ। किनभने यहाँ माथिल्लोपट्टि पनि रहेछ पोखरी। माथिल्लो पोखरी चाहिँ ठुलो रहेछ र यो पोखरीको बिचमा चाहिँ पिङ राखिदिएको रहेछ है, एउटा इन्जोयको लागि। नानीहरू होस् चाहे ठुलो मान्छे होस् चाहे जो पनि होस्, यसमा पिङ खेलेर एउटा यसो है मनोरञ्जन गर्ने, मन आनन्द गर्ने। र यो डाँडाबाट चाहिँ माथि गुफा जाने बाटो बनाउँदै रहेछ र यहाँनिर अब हाम्रो भाउजूहरू पनि पिङ खेलिरहेको छ र यो सिधा उकालो चाहिँ भर्खरै बनाएको रहेछ, पहिला चाहिँ थिएन। मैले गुफाथुम्की भनेर सुनेको हो, तर म पुगेको थिएन र यसपालि चाहिँ म पुग्न सफल भएँ र यहाँनिर काम धमाधम चलिरहेको रहेछ। यो पर्यटन स्थलकै निम्ति बनाएको होला साथै जस्तो लाग्यो मलाई। र म पनि एकैछिन पिङ हेरेँ, मलाई पनि मजा लाग्यो। र माथि डाँडा जाउँ भनेको थिएँ, डाँडा चाहिँ अब गइनँ हामी, किनभने फर्किनु पर्ने, त्यसले गर्दाखेरि टाइम पनि हातमा कम्ती। यो सानो सानो डाँडाहरू मजाको लाग्यो मलाई है, दामी लाग्यो। र पछि आउँदाखेरि यो दिन राम्रो भएको बेलामा एउटा राम्रो भिडियो बनाएर हजुरहरूको समक्ष, पछि कुनै समयमा फेरि राम्रो भिडियो बनाएर हजुरहरूको समक्ष ल्याउँला भन्ने आशा राख्दै म जितेन शेर्पा पनि हजुरहरू समक्ष बिदा मागेँ। नमस्कार, बाई बाई, फेरि भेटौँला भन्दै आजको निम्ति चाहिँ बाई बाई।